दुःख गर्नु पर्यो र कस्तो किसिमको लाञ्छनहरू सहेर पार्न राजनीति गर्नु पर्यो त्यो टिएमसी पार्टीको कार्यकर्ताहरूलाई मात्र थाहा छ। कसैले ढुङ्गा खानु पर्यो, कसैको घर जलाउनु पर्यो, कसैले कन्ट्र्याक्टरको लाइसेन्स कामै गर्नु पाएन, एनएलएसको कामधरी गर्नु पाएन। यस्तो दुःख गरेर हामीले पार्टी गरेको र कुनै पनि मिटिङ गर्नु पर्दाखेरि दाजु हामीलाई झन्डा दिनुहोस् न भनेर तपाईँहरूले मिरिकमा फोन गर्नु पर्थ्यो। अब उसो हामी मागी खाने हुनु हुँदैन, अब हामी दिएर खाने हुनुपर्छ। सरकार हाम्रो छ र अब हामीले हाम्रो कुनै पनि पार्टीको कार्यकर्ताले मागेर खानु हुँदैन, अब दिएर खाने हुनुपर्छ। अब हामी प्रत्येक जग्गामा काम दिएको हुन्छौँ, यो हाम्रो विश्वास छ। हाम्रो प्रत्येक कार्यकर्ताले अब उसो गरेर प्रत्येक उसमा काम कुरोहरू दिएको हुनुपर्छ र अहिलेसम्म हामीले यत्रो दिनसम्म थिचिएर मिचिएर पोलिटिक्स गऱ्यौँ, राजनीति गऱ्यौँ र जो टिएमसीको कार्यकर्ताले यत्रो दिनसम्म दुःख र भुक्त गरेर राजनीति गरेको छ उहाँहरूलाई दुखेको छ होला र मैले भन्थे र सायद मैले यसै मञ्चबाट पनि भनेको थिएँ होला। त्यति बेला राजनीतिको केही गडबडहरू थियो, राजनीतिक हामी टिएमसी पार्टीलाई राजनीति गर्नु धेरै दुःख थियो र त्यति बेला मैले भनेको थिएँ भाइ अरू त कान्छी आमाको छोरा हो, अर्जिनल आमाको छोरा हामी हो भनेर आज हामीले सबुत गरेको छौँ कि अर्जिनल आमाको छोरा हामी हो र पहाडमा ममता बेनर्जीको छोरा भने पनि पार्टी भने पनि हामी हो। अझ सम्पूर्ण तपाईँहरूले हेर्नु हुँदैछ त पहाडमा, पहाडको आज कुनै पनि राजनीतिक पार्टीलाई विदाउट ममता बेनर्जीको सपोर्ट पहाडमा राजनीति गर्नै सक्दैन, सक्दै सक्दैन, सकेको पनि छैन, सकेको पनि छैन। र आज हेर्दैछु यहाँनिर जित्नेहरू टुक्रिने, यो त दार्जिलिङमा एउटा अनौठो राजनीति भइरहेको छ, तपाईँ हामीले देखिरहेको छौँ। जित्नेहरू टुक्रिँदै जाँदैछ, हामी हार्ने चाहिँ जोड्दै जोड्दै जान्छौँ। यसको कारण हो टिएमसी पार्टीको त्यो विश्वास, टिएमसीमाथि भरोसा र जुन किसिमले आज हाम्रो राज्य सरकारले जुन किसिमले द्वारे सरकारको एउटा पोलिसी निकालेर जुन किसिमले हाम्रो घर दैलोमा हामी जान्छौँ। आज हामी देख्दैछौँ त हिजो बिजेपीमा भोट हाल्ने पार्टीले पनि द्वारे सरकारको फर्म भर्दैछ त। यदि तिमीले टिएमसी पार्टी चाहिँ मन नपर्ने, द्वारे सरकार चाहिँ मनपर्ने, कस्तो खालको नीति हो? र आज सबैजनाले जे जसो हिजो जुन किसिमले बित्यो अब उसको राजनीतिक पहाडमा टिएमसी पार्टीले गर्छ र स्वच्छ राजनीति गर्नुपर्छ र म यही आह्वान गर्छु। जुन किसिमले आज हाम्रो प्रत्येक गाउँ बस्तीमा प्रत्येक जग्गामा समर्थन कार्यक्रम भइरहेछ, समर्थन भइरहेको छ र म पार्टीको हाम्रो हाइकमान्डलाई यही आश्वासन दिन चाहन्छु, यही वचन दिन चाहन्छु, सब तपाईँलाई पनि यही वचन दिन चाहन्छु। आगामी आउने 3 महिनाभित्रमा पहाडमा सबैभन्दा शक्तिशाली पार्टी टिएमसी पार्टी भएको हुन्छ र पहाडमा यो जोडाफुल मात्र भएको हुन्छ, अन्य पार्टीहरू हामी मासेर छाडेको हुन्छौँ र मासेर छाड्दाखेरि भन्दाखेरि घर डढाएर ढुङ्गा हानेर जुलुस लगाएर होइन, हामीले काम र कर्मले मासेको हुन्छौँ। हाम्रो काम र कर्म नै हामी पहाडमा देखाएको हुन्छौँ। हाम्रो पार्टीको उद्देश्य नै पहाडमा विकास गर्नु र तपाईँहरूलाई मैले भनिहालेँ यो जनसभा त होइन र जुन किसिमले आज अन्य पार्टीबाट हाम्रो पार्टीमा सामेल हुनुभएको छ र पार्टीमा आउनु भएको छ र म पार्टीको कार्यकर्तालाई यही आह्वान गराउन चाहन्छु कि तपाईँहरूले जुन चाहिँ हाम्रो टिएमसी पार्टीमा आस्था र भरोसा गरेर विश्वास गरेर जुन किसिमले आउनुभयो र हाम्रो पार्टीको कार्यकर्ताले पनि उहाँहरूलाई आफ्नै घर आफ्नै आँगनमा तपाईँले सम्हालेर राखिदिने आशा र भरोसा गरेर मेरो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद। शान्ताजी আজকে আপনাদের যে এই কার্যক্রম ছিলেন, এই অপেনিং বা জয়নিং কার্যক্রম ছিলেন, এখানে আপনি কিন্তু একটা সুন্দর কথা বলেছেন যে পাহাড় আপনাদের কাছ থেকে অনেক কিছু নিয়েছে বা সরকারের কাছ থেকে অনেক কিছু নিয়েছে, কিন্তু সরকারকে পাহাড় কি দিয়েছে? এবার আপনি কি আশা করছেন পাহাড় কি দিবে? না, এখন তো মানুষ বুঝতে পারছে না পাহাড়ের যা পরিস্থিতি, রাজনৈতিক পরিস্থিতি, সবই তো রিজিনাল পার্টির টুকরো টুকরো হয়ে যাচ্ছে। তো এখন আমরা তো
2012 থেকেই মানে টিএমসি পার্টি আমরা করে যাচ্ছি। এখন মানুষ বুঝছে আমরা সব ভোটেই তো আমরা এরেছি, মানে মিউনিসিপ্যালিটি মিরিক ছাড়া আমরা তো আমাদের পাহাড়ে তো এখনো পর্যন্ত মানুষকে দিদি যত দিয়েছে তাও বদলে তো আমরা প্রতিদিনে কিছু আমরা দিদিকে আমরা দিতে পারিনি। এবার মানুষ বুঝতে পারে পেরেছে, কারণ এখন রেজিডেন্ট পার্টি তো টুকরো টুকরো হয়ে অন্যান্য দল করে যাচ্ছে, তো মানুষ কার কাছে যাবে? এখন ভরসা একমাত্র আমাদের টিএমসি পার্টি। আচ্ছা, আপনাদের তরফ থেকে কি পাহাড়ের একটি রাজনৈতিক দলের নেতা ছিলেন উনি অজয় আদবার, তার সঙ্গে এভাবে কোনোভাবে যোগাযোগ বা অফার করা হয়েছে, তাকে প্রস্তাব দেওয়া হয়েছে আপনাদের দলে? উনি তো একজন সমাজকর্মীও ছিলেন অজয় অ্যাডভার্ট, উনিকে আপনাদের দলে নিতে ইচ্ছুক বা আপনাদের এরকম কোনো পরিকল্পনা? ওনাদের তো এখন ওনাদের আমি দেখুন আমি কারোর পার্টির নাম ওর আমি নির্দিতে চাইব না। পাহাড়ে সব মানে এখন তো মানে টুকরো টুকরো হয়ে পাহাড়ে তো এখন 17-18টা দল হয়ে গেছে ন্যাশনাল পার্টি নিয়ে, তো এখন দেখুন সবারই নিজের নিজের পার্টি করার অধিকার আছে, তো সেই জন্য আমি তো কোনো কিছু আমি কোনো পার্টিকে কিছু বলার আমার অধিকার নেই, আমি সেটা বলবো না। আপনি কি বলতে চাচ্ছেন যে আপনাদের দল এতদিন পাহাড়ে ডিপ্রাইভ ছিল বা আপনাদের দল অ্যালুয়েশনে ভুগছিল বা আপনাদের হতাশাগ্রস্ত ছিল? না না, সেটা সেটা দেখুন আমরা আমাদের আপনাদের কর্মীরা আমাদের কর্মীরা আমরা আমরা কাজ করেছি, আমরা আমরা আমাদের সরকারের পার্টি আমরা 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 বিভিন্ন দপ্তরে গিয়েই আমরা কাজ করেছি। এটা ডিপ্রাইভের কথা তো এখন বলা যাবে না, কারণ আমরা আমরা রাষ্ট্র থেকে আমরা কেটে যাচ্ছি করে যাচ্ছি। মেইন কার্যক্রম যে প্রশান্ত পার্টি অফিসমা पार्टीहरूले हामीलाई शान्त दिए र मलाई सम्बोधना गर्ने कार्यक्रम थियो र यसको साथसाथै मतलब यहाँनिर पश्चिममा कतिपय हाम्रो पार्टीमा सामेल हुने त्यो पनि मतलब यहाँनिर समर्थन कार्यक्रम त्यसको लागि हामी आज लगभग कतिजना परिवार वा कति मान्छे तपाईँहरूको पार्टीमा सामेल भयो? लगभग यो त म बताउन सक्दिनँ, तर यति फिगर हेर्दाखेरि त 300 परिवारले आज होस गरेको छ, 300 अब गरेको छ, तर प्रत्येक गाउँबाट प्रत्येक वार्डबाट प्रत्येक ग्रामबाट यहाँनिर आज समर्थन गर्ने कार्यक्रम। कोही एक टाइममा तपाईँ पनि जस्तो चेयरम्यान नगरपालिकाको भूतपूर्व चेयरम्यान कर्सियङका उहाँको जोइनिङले तपाईँको पार्टीलाई कतिको घोषणा पुऱ्याउँछ? अब हेर्नुहोस्, कुनै पनि मतलब उहाँ पहिला जनप्रतिनिधि भएर बसेको मान्छे हो, उहाँको समर्थनमा पनि आज धेरै मतलब उहाँले समर्थन गरेको छ र मलाई अब विश्वास छ, हामीलाई विश्वास छ कि पार्टी अवश्य नै कसैमा राम्रो हुन्छ भने हामीलाई पूर्ण विश्वास छ। कृष्ण लिम्बू, पहिल्यै त तपाईँसँग भेटघाट सम्पन्न गरिसकेको थियो जोइनको विषय लिएर, के आजै फर्स्ट तपाईँलाई थाहा भयो? पहिला त मतलब भेटघाट त भएको थियो, उहाँले अब इच्छा जाहेर गर्यो, इच्छा जाहेर गरेपछि उहाँसँग हाम्रो यहाँ कर्सियङको पार्टीहरूसँग उहाँले बातचित गरेको, कर्सियङको पार्टीहरू लिने भन्नु चाहिँ हामीले लिने एउटा निर्णय लिएको उहाँलाई। अच्छा, तपाईँले एउटा कुरा भन्नुभयो नि पहाडलाई तपाईँको क्याडरहरूलाई जुन डिप्राइभ हेला भएको थियो पहिला, त्यो विषय लिएर तपाईँले भन्नु अरू हेला होइन मायाले काम गर्नुपर्छ, तपाईँले भन्नुहुन्छ मायाले काम गर्नुहुन्छ, तपाईँको जुन क्याडरहरू पार्टीको उहाँहरूले जतिखेर टर्चरेट भएको थियो उहाँहरूले मान्ला तपाईँको यो विचार? होइन, त्यस्तो हुँदैन नि, अब जम्मैले भएन, हामी मिलेर काम गर्छौँ, अब जुन अब हेर्नुहोस् अब जम्मैजना त टिएमसी परिवारमा सामेल हुँदैछ, अब हामीले कसलाई हेर्ने? अब हामीले माया गरेर मतलब गाउँ बस्तीको काम कुरो गर्नु पऱ्यो, हाम्रो पब्लिकली जनताहरूको काम कुरो गर्नु, यहाँको विकास गर्नु, कर्सियङको विकास गर्नु, अब बाँचेर त हुँदैन नि। बल्ल भाइले तपाईँहरू चाहिँ कमर कसेर ओल्डिनु भयो चुनाव, म्युनिसिपल चुनाव कि जिटिएको चुनावको लागि? अब अहिले हामी कुनै पनि चुनावको लागि होइन, जुन किसिमको पहाडको राजनीतिक घडबड हुँदैछ तपाईँले देख्नुहुन्छ, पहाडको राजनीति जुन किसिमको घडबड हुँदैछ, र उहाँहरू मतलब हाम्रो पार्टीमा सामेल हुन्छ भनेर पहाडमा हाम्रो पार्टीलाई समर्थन गर्नु आउँदैछ, यो हाम्रो लागि प्लस पोइन्ट भएर गएको छ नि। अहिले तपाईँहरूले प्लस पोइन्ट आखिर हेर्नुहोस्, दुइटा चुनाव देखेको, 19 चुनाव देखेको, 21 चुनाव पनि देखेको, 16 चुनाव पनि देखेको, टाउको थियो कि खुट्टासम्म तपाईँहरूलाई दिएको, खालि आङ्गुला मात्रै नदिएको, यसपालि फेरि त्यस्तो हुँदैन? हजुर, पहिला अर्कै थियो राजनीति, र जुन किसिमको आज तपाईँ एज ए रिपोर्टर तपाईँले हेर्नुहुन्छ पाहाडमा मतलब बौला जस्तो भएर मान्छेहरूले आज हामीलाई समर्थन गर्दैछ नि, घोडा जस्तो बाढी यस्तो भएर समर्थन गर्दैछ नि, घोडा जस्तो बाढी यस्तो भएर समर्थन गर्दैछ नि, केही नसोचेको न टिएमसीमाथि पार्टी हाम्रो पार्टीमाथि आस्था विश्वास गरेर जुन किसिमको हाम्रो ममता ब्यानर्जी गभर्मेन्टको हाम्रो दिदीको जुन चाहिँ आइडियोलोजी छ, हाम्रो दिदीको जुन चाहिँ ममता दिदीको जुन चाहिँ आइडियोलोजी छ, त्यो हेरेर आज समर्थन गरे, आज यो समर्थन त्यसै गरेको छैन नि। उहाँले धेरैवटा राजनीतिक दलहरू हेऱ्यो आज पाहाडमा, द्वारे सरकारले र स्वास्थ्य साथीले र कन्याश्रीले कतिवटा उपलब्धिहरू गर्ने, यो सब हेरेर नै आज टिएमसी पार्टी नै हाम्रो काम पुरो गर्नेछ भन्ने उहाँहरूले आज हाम्रो समर्थन गर्नु।